नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज हाम्रो मार्केटमा चाहिँ एउटा सामान्य वृद्धि देखिएको छ जुन चाहिँ 4.75 पोइन्टको हुन गयो र यो चाहिँ 0.23% ले आज हाम्रो मार्केट चाहिँ बढेको छ र आज हाम्रो मार्केट चाहिँ 2055.53 मा पुगेको छ। मैले तपाईहरुलाई हिजोको दिन पनि भनेको थिएँ हामी अहिले महत्त्वपूर्ण एउटा सपोर्टको लेभलमा रहेका छौं भनेर र आज नभने जस्तै भयो। आज 2-3 पटकै 2055 पनि यसले ब्रेक गर्न सकिरहेको थिएन तलतिर भने लास्टको एन्डिङतिर सेलिङ प्रेसर आएर चाहिँ झरेर 43 सम्म पनि झरेको थियो हाम्रो मार्केट र त्यसपछि फेरि रिकभर भएर 52-55 तिर गएर चाहिँ हाम्रो मार्केट क्लोज भएको छ। आजको वृद्धिमा 74 वटा कम्पनीहरूले कमाएका छन् भने 147 वटा कम्पनीहरूले भने घाटा बेहोर्नु परेको छ र 4 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। 74 वटामा प्राय जस्तो चाहिँ सबै होटल एन्ड टुरिज्म सेक्टरकै कम्पनीहरू रहेका छन् र अरूहरू अलिअलि दायाँ बायाँ चाहिँ बढेका देखिन्छ। आजको टप गेनरको कुरा गर्नुहुन्छ भने टिआरएच, ओएचएल, केडीएल, बीपीडब्ल्यू र सिटी यी सबै बीपीडब्ल्यू बाहेक सबै चाहिँ होटल एन्ड टुरिज्म सेक्टरका नै आज चाहिँ सर्किट लाग्न सफल भएको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने चाहिँ सीएमएफ1 एउटा म्युचुअल फन्ड रहेको छ। आईएचएल ले चाहिँ आजदेखि चाहिँ झर्न सुरु गरेको छ र आज चाहिँ यो टप लुजरकै लिस्टमा आएको छ। आईएचएल अर्थात् इङ्वा हाइड्रो पावर लिमिटेड यो चाहिँ 2 दिन आईपीओ बाट लिस्टिङ भएदेखि 2 दिन चाहिँ बढेर गयो, त्यसपछि चाहिँ आज यसको पहिलो दिन घटेरै गएको छ। नेस्टो पनि घटेको छ 7.18% ले, त्यसपछि केपीसीएल र एनआईबीएलजीएफ यो पनि एउटा म्युचुअल फन्ड रहेको छ, यो पनि घटेको छ। आजको टप टर्नओभरको कुरा गर्नुहुन्छ भने एसएचएल, एचटीएल, शिवम, आईजीआई र सीआईटी आजको रोजाइमा आजको लगानीकर्ताहरूको रोजाइमा रहेका स्टकहरू चाहिँ यी हुन् जसमा चाहिँ लगानीकर्ताहरूले चाहिँ आज एकदमै धेरै रकम चाहिँ आज यी कम्पनीहरुमा चाहिँ इन्भेस्ट गरेको देखिन्छ। आज धेरै दिनपछि शिवम आउन चाहिँ आज पनि टर्नओभरमा आएको छ, तर एसएचएल ले चाहिँ आज धेरै लगानीकर्ताहरूले चाहिँ एसएचएल, एचटीएलहरुमा चाहिँ ज्यादा लगाएको देखिन्छ शिवमको कम्पेयरमा। त्यस्तै टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने एसएचएल के सबसे धेरै भोल्युम आएको छ, अझै पनि शिवम छ त्यसपछि आईजीआई, निफ्रा र अपी यी कम्पनीहरुको चाहिँ भोल्युम एकदमै ज्यादा आएको देखिन्छ। टप ट्रान्ज्याक्सनको कुरा गर्नुहुन्छ भने आईएचएल, इङ्वा हाइड्रो पावर लिमिटेड, त्यस्तै एसएचएल, शिवम र केडीएल र निफ्रा यी कम्पनीहरुमा चाहिँ ट्रान्ज्याक्सन एकदमै ज्यादा देखिन्छ। केडीएल आज 1000 कटेर जाँदाखेरि चाहिँ आज के भयो भन्दा धेरै लगानीकर्ताहरूले जुन आईपीओ होल्ड गर्नु भएका थिए उहाँहरूले चाहिँ आज प्रॉफिट बुक गरेको देखिन्छ। त्यही पनि केडीएल बढ्न चाहिँ बढेकै छ, भोल्युमको सहित बढेको छ। यो चाहिँ पोजिटिभ कुरा हो केडीएल को लागि र ओभरअलमा होटल एन्ड टुरिज्म सेक्टर नै पोजिटिभ देखिएको छ। अब आजको लिडर सेक्टरको कुरा गर्नुहुन्छ भने त्यो भन्दा अगाडि चाहिँ सबै सेक्टरको बारेमा एकचोटी एनालिसिस गरौँ। बैंकिङ इन्डेक्स 0.57% ले घटेको छ, डेभलपमेन्ट बैंक 0.62% ले घटेको छ, फाइनान्स पनि 0.26% ले घटेको छ, होटल एन्ड टुरिज्म आज फेरि 8.65% कै वृद्धि छ। अलमोस्ट भन्दाखेरि चाहिँ सेक्टरले नै सर्किट लगाएको मान्न सक्छौं। हाइड्रो पावर 1.6% ले घटेको छ, इन्भेस्टमेन्ट 0.37% ले घटेको छ, लाइफ इन्स्योरेन्स भने 3.24% ले चाहिँ बढेको देखिन्छ। त्यस्तै म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.42% ले घटेको छ, त्यसपछि माइक्रो फाइनान्स 0.66% ले नै घटेको छ, म्युचुअल फन्ड 1.15% ले घटेको छ, नन लाइफ पनि आज पोजिटिभ देखिएको छ, 2.77% को वृद्धि छ, अदर इन्डेक्स 0.74% को वृद्धि छ र ट्रेडिङ इन्डेक्स भने 0.31% को आज गिरावट देख्न सक्छौं हामी। अब आगामी दिनमा चाहिँ अब होटल एन्ड टुरिज्मले नै लिड गर्ने हो त। आगामी बुलमा चाहिँ फाइनान्स, हाइड्रोले लिड गरेका थिए भने यो पाली चाहिँ अब यो सबै र्याली चाहिँ अब होटल एन्ड टुरिज्मले नै अलमोस्ट पाए जस्तो मलाई लाग्छ है। सो त्यसकारण चाहिँ अहिले त्यो भन्दा पनि गलत चाहिँ हुँदैन। अरूको पालोमा चाहिँ के हुन्थ्यो भन्दाखेरि 1-2 दिन इन्स्योरेन्स बढेर जाँदाखेरि चाहिँ इन्स्योरेन्समा र्याली आएको हो भन्ने प्रश्न उठ्थ्यो, तर नभन्दै त्यो चाहिँ 1-2 दिनको लागि मात्र बढेको भनेर हामी धेरैचोटि देखिसक्यौं। तर होटल एन्ड टुरिज्ममा यो पालीको र्याली चाहिँ एकदमै दीर्घकालीन रूपकै लागि भएर बढेको जस्तो देखिन्छ हैन। यो चाहिँ
यो चाहिँ हाम्रो अब पोटेन्सियल भएको कन्ट्री पनि हो। हाम्रो देश नेपाल चाहिँ अब होटल एन्ड टुरिज्मको लागि एकदमै भविष्य एकदमै उज्जवल भएको सेक्टर पनि हो होटल एन्ड टुरिज्म। त्यस कारणले पनि अब धेरै लगानीकर्ताहरूले यतैतिर लगानी गर्दा ठिक होला जस्तो सोचे। धेरै लगानीकर्ताहरूले होटल एन्ड टुरिज्म सेक्टरमा आफ्नो इन्भेस्टमेन्ट जुन चाहिँ होटल नै खोलेर इन्भेस्ट गर्ने सोचिरहेका छन् भने यो चाहिँ हाम्रो नेपालको लागि पनि राम्रो कुरा हो। आयात पनि बढ्छ, विदेशीहरू हाम्रो पर्यटनको लागि हाम्रो देशमा आए भने देशको स्थिति पनि राम्रो हुन सक्छ। अब आगामी दिनमा चाहिँ के होला? आजको क्यान्डल चाहिँ एउटा डोजी क्यान्डल फर्म भएको छ। यदि यो 3 दिनको करेक्सनमा चाहिँ डोजी क्यान्डल फर्म भयो भने चाहिँ एउटा इन्डिसिजन क्यान्डलको रूपमा हामी बुझ्न सक्छौँ। भोलि अब यसलाई यसको लोअर लोलाई ब्रेक गरेर यदि तल जान्छ भने चाहिँ फेरि अझै करेक्सन बाँकी रहेको, तर यो आजको ओपनिङ भन्दा माथि नै बस्न सफल भयो भने चाहिँ फेरि मार्केट फेरि पोजिटिभ भएको भनेर हामी बुझ्न सक्छौँ। भोल्युम हेर्नुहुन्छ भने आज घटेको छ, किनभने दिनभरि मार्केट तलमाथि एउटै लेभलतिर कन्सोलिडेट भइरह्यो। त्यसकारण लगानीकर्ताहरूलाई चाहिँ आज कन्फिडेन्ट नआएको कारणले गर्दाखेरि चाहिँ आज भोल्युम निकै कम आएको छ। र त्यही पनि यो होटल एन्ड टुरिज्ममा चाहिँ कुरा मात्र कम्पेयर गर्नुहुन्छ भने चाहिँ निकै राम्रो भोल्युम आएको छ। यो चाहिँ फाइनेन्स हाइड्रोहरूमा चाहिँ आज किनबेच खासै नभएको कारणले गर्दाखेरि पनि भोल्युम कम आएको हो। त्यस्तै अब इन्डिकेटर लगाएर हेरौँ। पहिलो नम्बरमा एमएसिडी लगाएर हेर्छौँ। एमएसिडी लगाएर हेर्दाखेरि चाहिँ बाई सिग्नल स्टिल भ्यालिड देखिन्छ, तर हिस्टोग्राम भने निकै ठुल्ठुलो अङ्कले झरिरहेको छ। यदि एमएसिडी चाहिँ अब यहाँबाट सुध्रिएर गयो भने चाहिँ एउटा फेरि एमएसिडीको पनि सेचुरेसन पिरियड त आउन लागिसकेको थियो नि त, त्यसकारण एउटा करेक्सन त स्वाभाविक थियो। तर सेल सिग्नल आउनुभन्दा अगाडि नै चाहिँ बढेर जानुपर्ने हुन्छ है। त्यो भयो भने चाहिँ बल्ल यो डेटमा 17 मेमा आएको जुन यो बाई सिग्नल थियो त्यो स्टिल भ्यालिड रहनेछ र हामीले पनि अब टेक्निकल एनालिसिसलाई चाहिँ ट्रस्ट गरेर ट्रेड गर्दा पनि गलत चाहिँ हामी हुँदैनौँ। अर्को इन्डिकेटर छ बोलिङ्गर ब्यान्ड। बोलिङ्गर ब्यान्ड अनुसार यदि हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ अप्पर ब्यान्डलाई छोड्न त उहिले छोडिसक्यो, हिजै छोडिसकेको थियो। अब यहीँबाट करेक्सन सकियो भने चाहिँ फेरि अप्पर ब्यान्डलाई टेस्ट गर्न सक्ने सम्भावना रहन्छ र फेरि तलतिर आउने पनि सम्भावना रहन्छ। यो होइन कि माथिसम्म गयो भने फेरि घचेट्दै माथि जाने त्यस्तो हुँदैन। तर यदि घटेर पनि जान्छ भने अप्पर ब्यान्डकै यतातिर कन्सोलिडेट भएर बस्न सक्यो भने चाहिँ बल्ल फेरि यस्तो टाइपको घचेट्दै माथितिर जाने सम्भावना एकदमै ज्यादा देखिन्छ। अर्को इन्डिकेटर म लिएर आएको छु आरएसआई। आरएसआई यदि हेर्नुहुन्छ भने चाहिँ आरएसआईले 60 को लेभलमा सपोर्ट लिएको जस्तो देखिन्छ। कन्फर्मेसनको लागि हामीले अब आज सकिहाल्यो। आज यो हप्ताको लास्ट कारोबार आजै थियो। अब सन्डे हामीले हेर्नुपर्ने हुन्छ। यदि सन्डे चाहिँ यो ठाउँबाट चाहिँ सपोर्ट लिएर माथि बढ्न सुरु गर्यो भने चाहिँ बल्ल हाम्रो मार्केट पोजिटिभ भयो भनेर 3टै इन्डिकेटरको रूपमा चाहिँ हामीले लिन सक्ने हुन्छौँ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, उपयोगी लागेमा लाइक गरिदिनु होला। केही सर्ट सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ साथ दिनु हुन अनुरोध गर्छु। हस् त आजलाई यति नै। धन्यवाद।